पाराले मात्रै देखेँ मैले हजुर लिगल पाराले केही देखिनँ लिगल पाराले केही देखिनँ केही देखिनँ भोलि होइन अब तपाईँ तिम्रो देशमा बिस्तारै विकास पनि हुँदैछ हुन्छ होइन भोलि राम्रो भयो भने यतै नेपाल फर्किन्छौ कि अथवा विदेशै बस्छ म फर्किन्छु नि नेपाल त आफ्नो सम्पूर्णमा नमस्कार के छ सन्चै हुनुहुन्छ नि आज म त्यही हो एयरपोर्टमा छु कि किन भन्दाखेरि एउटा एज अ पार्ट जब ठ्याक्कै आजभन्दा 10 दिन अगाडि म सालोलाई लिन आइरहेको थिएँ आज फेरि सालोलाई छोड्न जाँदैछु भन्नाले अर्को सालोलाई किनकि अब देशमा जनसङ्ख्या एकदमै तीव्र रूपमा घट्दैछ विदेश जानेको एकदम माहौल बढ्दो छ सो यहाँ आइरहँदाखेरि मैले यो दृश्य देखिरहँदाखेरि यहाँ म अहिले एयरपोर्टमै छु म र मेरो साडु भाइ मान्छे यति छ किरा छ यति किरा छ हेर्नु मान्छे अहिले म देखाउँछु तपाईँलाई होइन विदेश जानको लागि छ नि एक त यति दुःख लागिरहेको छ कि यो तपाईँको एक कस्तो भन्दाखेरि अहिले मान्छेलाई के छ भन्दाखेरि विदेश कतिखेर विदेश जान पाऊँ कतिखेर विदेश जान पाऊँ देशमा रोजगारी केही पनि भएन यहाँ कमाएको पैसाले चाहिँ नपुग्ने भयो महँगी धेरै भयो कमाइ कम भयो भन्ने सन्दर्भमा सबैको म अहिले ठ्याक्कै तपाईँको एयरपोर्टमा छु अब एयरपोर्टमा हेर्नु यहाँ मान म तपाईँलाई देखाउँछु यहाँ होइन एक दुईजनासम्म सोध्छु किन हो त किन आखेरि मेरो लास्ट अप्सन किन विदेश छ भनेर म यहाँ सोध्छु हेर्नुहोस् यहाँ है पुरै तपाईँको देशको युवा शक्ति देशमा केही गर्ने युवा शक्ति सबै विदेशीदै छन् हेर्नुहोस् है ल हेर्नुहोस् यहाँ राम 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 आउनु आउनु यता जाउँ न एक दुईजनासँग यसो भलाकुसारी गरौँ न आउनु ल हेर्नुहोस् मान्छे तपाईँको छ नि पुरै तपाईँको देशमा मान्छे देखिन्न सबै मान्छे चाहिँ सबै एयरपोर्टमा देखिन्छ हेर्नुहोस् मान्छे कहाँ गए नेपाल सबै रोकिँदैछ किन रोकिँदैछ ल हेर्नुहोस् पुरै तपाईँको मान्छे एयरपोर्टमा त्यो मान्छे हो कि के हो राम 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 युवाहरू सबै युवाहरू छ यार एउटा अर्को यहाँ युवा है यस्तै हो अब यो साह्रै दुःख लाग्छ यो अवस्था देखेर अहिलेको देशको यो अवस्था देखेर साह्रै दुःख लाग्छ हेर्नुहोस् है अब यी दक्षिण जनशक्तिहरू रहरले विदेशिएका होइन नि यो चाहिँ तपाईँको बाध्यता छ सबैको है तर के हो भन्दाखेरि लास्ट अप्सन नै विदेश पनि होइन तर के गर्नु अब आधुनिकको यो युवा जनशक्तिमा अब विदेशको एकदमै लहर चलिरहेको छ सो हेर्नुहोस् यहाँ पुरै तपाईँको कोही रुँदैछन् कोही हाँस्दैछन् ल ल रुनाउँदैन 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 ल म यतिखेर चाहिँ एकजना भाइसँग छु उहाँ चाहिँ कहाँ जापान जाँदै हुनुहुन्छ हजुर जापान अनि किन विदेश किन जानु आउनु भएको अब विदेश नेपाल मैले केही देखिनँ हजुर बाबाआमाको अब सबै मैले कुरा गर्ने त म कान्छु छोरा गरेँ अब बाबाआमाले पाल्ने कुरा मैले हजुर हजुर त्यस कारणले गर्दाखेरि के नेपालमा केही गर्ने केही सोच आएन नेपालमा देखिन पनि आएन पनि हजुर त्यही भएर पनि मैले ट्रान्सफर किन किन देख्नु किन देख्नु के कुरा चाहिँ यहाँ कमी जस्तो लाग्यो नेपालमा अब इलिगल पाराले मात्रै देखेँ मैले हजुर लिगल पाराले केही देख्नु लिगल पाराले भोलि होइन अब तपाईँ देशमा बिस्तारै विकास पनि हुँदैछ हुन्छ होइन भोलि होइन राम्रो भयो भने यतै नेपाल फर्किन्छौ कि अथवा विदेशै बस्छ म फर्किन्छु नि नेपाल त आफ्नो ल
दुनियाँ यस्तै किसिमको रोजगारी भयो भने देश समृद्धितिर गयो भने चाहिँ नेपालमा आएर के गर्ने सोच छ कि उतै होइन म विदेश गइसकेपछि विदेशै बस्छु अब फर्किन्न भन्ने सोच छैन फर्किन्न मम्मी हुँदै मेरो मम्मी हो त्यही होइन उहाँ पनि छोरालाई छोरालाई चाहिँ सन्तोष भट्टराई भनेर छ प्लग म त्यो बनाउँछु यसो के भन्दाखेरि एउटामा आइराख्दाखेरि मैले चाहिँ मेरो सालोलाई उडाउने आएको थापा अनि भाइहरूको यसो प्रतिक्रिया बुझाउँ के हो भन्ने कुरो यसो म चाहिँ नेपालमा केही गर्नुपर्छ बस्नुपर्छ भनेर लागिरहेको युवा हो त्यस कारणले गर्दाखेरि अहिले अहिलेको युवाको यो समस्या होइन अब सबै एयरपोर्टमा आउँदाखेरि साह्रै दुःख लाग्यो कि हाम्रो जुन दक्ष जनशक्ति छ नि सबै विदेश छ कि अब हामीले जसले देश बनाउने हो नि सबै किनकि अब त्यही चोर भ्रष्टाचारीहरूले गर्दाखेरि अब धेरै कुराहरू छन् अब बिहान अब राम्रो हुन्छ भन्ने तरिकाले देशलाई राम्रो छ भन्ने तरिकाले उड्नियो के राम्रो भयो भने नेपालमै गर्नु हस् थ्याङ्क यू सो मच हस्. बाध्यता यो बाध्यता आफ्नो परिवार छोडेर जाँदाको व्यवस्था सरकार अब यो फोटो खिच्नलाई कमसेकम एक घन्टा भयो त्यहाँ लाइन हेर्नुहोस् है अब यो के हो भन्दाखेरि सरकार अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई यो फोटो खिच्ने ठाउँ अलिक ठुलो बनाउनु पऱ्यो यो युवा बेच्ने मात्रै काम होइन अब यो फोटो खिच्नलाई पनि एउटा ठुलो बनाउनु पऱ्यो यहाँ भ्याइ नभ्याइ छ हेर्नुहोस् त भ्याइ नभ्याइ छ पुरै पुरै भ्याइ नभ्याइ छ ल ओहो हाम्रो अचुत सर पनि आउनुभएको छ हामी चाहिँ अब उसको उज्जवल भविष्यको लागि हामी अब जापान पठाउँदैछौँ उसलाई एसियाकै धनी एसिया एसियाकै धनी देशमा पठाउँदैछौँ लगभग लगभग दस दिनको उसमा दुई तिन दिन के अरे दुई तिनचोटि हामी ओरदोर गर्छौँ होइन अनि उहाँ चाहिँ दाइ उहाँ उहाँलाई अस्ति वेलकम गरेको तपाईँहरूले पकै ब्लगमा देख्नुभयो होला उहाँ आज चाहिँ छोड्न आउँदै हुनुहुन्छ उहाँको फेरि उहाँ फेरि जाँदै हुनुहुन्छ फेरि 18 गते फेरि एयरपोर्ट आउनुपर्ने हामी नेपालमा बस्नलाई साह्रै गाह्रो रहेछ हामीलाई कति गाह्रो छ सबैजना आउनु भएको छ यहाँ तकरिबन पनि 20-25 सदस्य टोली यहाँ छ हाम्रो भ्रमणमा छ आइसकेको छ खोइ कता बेहुलो खोइ बेहुलै भेटिएन क्या बेहुलो ए उहाँ हैरान्छ उहाँ हाम्रो भना हारे हुँदा विदेशमा लगाइरहनु भएको छ इन्टरनेसनल टर्मिनल छ नि तिमी कहाँ छौ सो फाइनल्ली सालोलाई बिदा पनि गरियो होइन सो मैले यहाँको टक्क हजुरलाई सबै चिज देखाएँ कोही रुँदै थिएँ कोही हाँस्दै थिएँ कोही तपाईँको परिवार छोडेर जाँदाखेरि तपाईँको एकदमै भाव विहोल थिएँ होइन त्यस कारणले गर्दाखेरि यहाँ एकदमै नरमाइलो लाग्दो रहेछ है गाइस सो के हेर्नु बाध्यता घर परिवार चलाउने पऱ्यो होइन सो हेरिदिनु माछा माया गरिदिनु माछा थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई होइन लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरेर नभुल्नु भन्दै आजको दिनबाट तपाईँहरूबाट बाई बाई भन्न चाहन्छु बाई बाई हेभ अ नाइस टाइम हेभ अ गुड इभिनिङ बाई बाई हेभ अ